बाइकको क्रेज नेपालमा अरू सबै गाडीहरूभन्दा धेरै छ। नहोस् पनि कसरी बाइक सस्तो पनि हुन्छ अनि स्पिड र माइलेज पनि दिन्छ। नेपालको सबै बाइक भारतबाट आउँछ र भारतबाट नेपाल ल्याउँदा 288% भ्याट पनि तिर्नुपर्छ। त्यही पनि नेपालमा थरी थरीका बाइक देख्न पाइन्छ। नमस्कार साथी, तपाईँहरू हेर्दै हुनुहुन्छ 10 टोनी। आउनुहोस् चर्चा गरौँ नेपालको 10 सबैभन्दा लोकप्रिय बाइकको बारेमा। नम्बर 10, बजाज एभेन्जर। साथीहरू, बजाज कम्पनीको उत्कृष्ट बाइकहरूमध्ये एभेन्जर हो। यो बाइकमा नेपालका हरेक उमेरका मान्छेहरू चढ्छन्। यो बाइक क्रुजर जस्तो देखिन्छ, जसले गर्दा पनि धेरै मान्छेहरूलाई यो बाइक मनपर्छ। यो बाइकलाई बुलेट बाइकको विकल्पको रूपमा पनि हेर्न सकिन्छ। एभेन्जरको मूल्य नेपालमा 3-3.5 लाखसम्म पर्न जान्छ। यो बाइकको इन्जिन भने 200-220 सिसीसम्म हुन्छ। नम्बर 9, होन्डा युनिकर्न। होन्डा युनिकर्न पनि नेपालको सबभन्दा लोकप्रिय बाइकमध्ये एक हो। युनिकर्नको डिजाइन, माइलेज र राम्रो रिसेल भ्यालुले गर्दा युनिकर्न नेपालभरि चर्चित छ। यो बाइकलाई मिड एज ग्रुपको मान्छेहरूले निकै मन पराउँछन्। यो बाइकलाई युवाहरूले नि पछिल्लो समयमा निकै मन पराउन थालेका छन्। यो बाइक चलाउन पनि एकदमै सहज हुन्छ। होन्डा युनिकर्न 0-60 किलोमिटर प्रति घन्टाको स्पिड केवल 5 सेकेन्डमा पुग्न सक्छ। यो बाइकलाई टिभिएस अपाचे र पल्सरसँग प्रतिस्पर्धा गर्न बनाए पनि यो बाइकले भने जस्तो परिणाम भने दिएको छैन। साथीहरू, यो बाइकको मूल्य नेपालमा 3 लाख छ। नम्बर 8, बजाज डोमिनर। बजाजको अर्को उत्कृष्ट बाइक हो डोमिनर। डोमिनर बाइक पछिल्लो समयमा निकै चर्चामा आएको छ। यो बाइकमा 2-च्यानल ABS रहेको छ, जसले गर्दा कुदाउन पनि सजिलो हुन्छ र आफ्नो सुरक्षा पनि हुन्छ। बजाज डोमिनरको मूल्य नेपालमा लगभग 6 लाख छ। यो बाइकको टप स्पिड भने 148 किलोमिटर प्रति घन्टा हो। यो बाइक 0 किलोमिटर प्रति घन्टादेखि 100 किलोमिटर प्रति घन्टा केवल 7.5 सेकेन्डमा पुग्न सक्छ। नम्बर 7, यमाहा R15। यमाहा नेपालको सबभन्दा ठुलो बाइक ब्रान्डमध्ये एक हो। यमाहाको एक उत्कृष्ट बाइक R15 12 वर्ष पुरानो भए पनि यो बाइकको क्रेज नेपालबाट अझै गएको छैन। यमाहा R15को लेटेस्ट भर्जन V3 हो। यमाहा R15 भित्रीको मूल्य करिब 4 लाख रहेको छ। रेसिङ मोडलको रूपमा आएको यो बाइक आफ्नो स्पोर्टी लुक्सले गर्दा एकदम लोकप्रिय भएको छ। यो बाइक विशेष गरी युवाहरूमा लोकप्रिय छ। आधुनिक रेसिङ टेक्नोलोजी भएको यो बाइक 150-200 सिसीको सेगमेन्टमा आउँछ। नम्बर 6, टिभिएस अपाचे RTR 160। टिभिएस अपाचेले सुरुमा त्यति मार्केट नपाए पनि अहिले टिभिएसका निकै बाइकहरू बाटोमा देख्न सकिन्छ। यो बाइकको मुख्य विशेषतामा यसको भरपर्दो इन्जिन, राम्रो पर्फर्मेन्स र रेसिङ डाइनामिक्स हो। यो बाइक 160 सिसीदेखि माथि उपलब्ध छ। यो बाइकलाई 0-60 किलोमिटर प्रति घन्टाको गतिमा पुग्न जम्मा 3.7 सेकेन्ड लाग्छ। यो बाइक विभिन्न कलरमा पाइए पनि सबभन्दा लोकप्रिय कलर भने सेतो रहेको छ। नम्बर 5, केटिएम ड्युक। केटिएम ड्युक नेपालको सबभन्दा लोकप्रिय बाइकमध्ये एक हो। यो बाइक 125 सिसीदेखि माथि पाइन्छ। 125 सिसीदेखि माथि पाइए पनि सबभन्दा लोकप्रिय भने 250 सिसीको हो। केटिएम ड्युकको डिजाइन, प्रदर्शन र विशेषताले गर्दा यो बाइक लोकप्रिय हुन गएको हो। केटिएम ड्युक 250 एकदमै शक्तिशाली सिटी बाइक हो। केटिएम ड्युकको मूल्य नेपालमा 5 लाखदेखि सुरु हुन्छ। नम्बर 4, हिरो स्प्लेन्डर। हिरो स्प्लेन्डर बाइक नेपालको सबभन्दा लोकप्रिय बाइकमध्ये एक भए पनि यो बाइक आउटडेटेड हुँदै गएको छ। यो बाइकको माइलेजले गर्दा यो बाइक नेपालमा मात्र नभएर पुरै विश्वभरि चर्चित छ। मिडल एज ग्रुपले मन पराउने यो बाइकको माइलेज करिब 80 छ। यो बाइकको केही विशेषतामा यसको राम्रो इन्जिन पर्फर्मेन्स, राम्रो माइलेज र सस्तो मर्मत खर्च हो। यो बाइक पहिले नेपालमा निकै देखिए पनि अहिले अरू बाइकद्वारा यो बाइकको मार्केट सेयर खोसिँदैछ। नम्बर 3, रोयल इनफिल्ड बुलेट। बुलेट बाइक पनि नेपालकै सबभन्दा लोकप्रिय बाइकमध्ये एक हो। नेपालको सहरी भागमा लोकप्रिय यो बाइक एकदमै शक्तिशाली पनि हुन्छ। यसको नाम रोयल इनफिल्ड भए पनि यो बाइक बुलेट नामले चिनिन्छ। यसको आवाजको फ्यानहरू पनि नेपालमा धेरै नै रहेका छन्। यो बाइक निकै राम्रो भए पनि यो महँगो पनि छ। यो बाइकको मूल्य नेपालमा करिब 5 लाखदेखि सुरु हुन्छ। रोयल इनफिल्डको अरू पनि राम्रा बाइक भए पनि सबभन्दा लोकप्रिय बाइक बुलेट हो। यो बाइक नेपालमा मात्र नभएर विश्वभरि चर्चित छ। बुलेट बाइक सुरुमा इन्डियन आर्मीले प्रयोग गर्न थालेपछि संसारभरि चर्चित हुँदै गएको हो। यति मात्र नभएर यो बाइक दुनियाँकै सबभन्दा पुरानो बाइकहरूमध्ये एक पनि हो। नम्बर 2, यमाहा FZ V3। यमाहाको पहिलो भर्जन अर्थात् भर्जन 1 त्यति लोकप्रिय नभए पनि अहिलेको V3 र योभन्दा अगाडिको भर्जनहरू एकदमै लोकप्रिय छन्।
यो बाइकको राम्रो प्रदर्शन र भरपर्दो इन्जिनले गर्दा यो बाइक एकदमै चर्चित हुन पुगेको हो। यो बाइक हेर्दा पनि निकै राम्रो छ। 150 cc इन्जिन भएको यो बाइकले लगभग 50 किलोमिटरको माइलेज दिन्छ। यो बाइकको पुरानो भर्जनमा केही खराबी भए पनि अहिले प्राय सबै खराबीहरूमा सुधार ल्याइएको छ। नम्बर 1, बजाज पल्सर सिरिज। बजाज पल्सर नेपालको सबभन्दा लोकप्रिय बाइक हो। यो बाइक नेपालको मात्र नभएर भारतको नि सबभन्दा लोकप्रिय बाइकमध्ये एक हो। यसको आक्रामक र आधुनिक डिजाइनले गर्दा पनि यो बाइक नेपाल सँगसँगै विश्वभरि लोकप्रिय छ। बजाज पल्सर सिरिजभित्र निकै धेरै बाइकहरू रहेका छन्। बजाज पल्सर सिरिजका बाइकहरू 125 cc लिएर 220 cc हुन्छन्। बजाज पल्सर अन्तर्गत NS200 र 220F एकदमै ज्यादा लोकप्रिय छन्। यो बाइक मिडल एज ग्रुपदेखि युवाहरू सबैको लागि सुहाउँदिलो पनि छ र लोकप्रिय पनि छ। बजाज पल्सर सिरिजको मूल्य 2 लाखदेखि सुरु भएर 3.5 लाखसम्म जान सक्छ। साथीहरू, यो थियो नेपालको 10 सबैभन्दा लोकप्रिय बाइकहरू। अरू पनि निकै लोकप्रिय बाइकहरू रहेका छन्। तपाईँहरूले कमेन्टमा लेखेमा त्यसको बारेमा नि भिडियो ल्याउनेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनुहोला। भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।